दया गरिकन एपिसी को पुस्तक यो 2 अध्यायको 6 पद, एपिसी को पुस्तक 2 अध्यायको 6 पद म पढिदिन्छु। अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो। अब यसको सँगै हामी एउटा अर्को पद पनि पढ्छौँ। एपिसी को पुस्तक यसको 5 अध्यायको 8 पद। तपाईहरु एकजनाले पढिदिनुहोस् त। एपिसी 5 को 8, एफिसियन्स च्याप्टर 5:8। किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ, ज्योतिका सन्तानहरू झैं हिँड। प्रभु, अब हामी अर्को एउटा पद पनि यसै पुस्तकबाट पढ्छौँ। त्यो चाहिँ 6 अध्यायको 13 पद। कसैले पढिदिनुहोस् फेरि। एफिसियन्स च्याप्टर 6 verse 13। तरै पनि यसमा 6 को 13 पद। ल म पढे। यसकारण खराब दिनहरूमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। प्रभुले वचन पढाइमा हामीलाई सहायता गरेका हुन्। हामी थोरै वचन प्रकाशको लागि प्रभुलाई निहार्छौँ। तपाईहरूले पनि प्रार्थना गरिदिनुहोस्। अब हामी प्रार्थना गर्छौँ। सर्वशक्तिमान दयालु प्रेमी परमेश्वर पिता, तपाईँ यहोवा परमेश्वर, परम प्रभु, परम धन्य परमेश्वर जो सर्वोच्च स्वर्गमा विराजमान हुनुहुन्छ, अनि तपाईले यस पृथ्वीलाई आफ्नो पाउदाम तुलाउनुहुन्छ, अनि तपाईँ अन्तर्यामी, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हरेक मानिसको हृदयको विचार र भावनालाई तपाईले बुझ्नु भएको छ, अनि कसलाई के कुरा खाँचो छ तपाईलाई थाहा छ, अनि कसले के कुरा सोचिरहेको छ तपाईँ जान्नुहुन्छ। एकैचोटि तपाईँ सारा संसारभरि प्रभु उपस्थित हुन सक्नुहुन्छ, किनकि तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। यसकारण हामी तपाईलाई धन्यवाद चढाउँछौँ। यो प्रभु अवस्थामा पनि तपाईँ महान परमेश्वरले हामीलाई पृथ्वीको विभिन्न ठाउँमा तपाईले राख्नु भएको छ। तपाईको जिउँदो वचन अनुसार जतिले ख्रीष्टलाई विश्वास गरे या ग्रहण गरे परमेश्वरको सन्तान हुने हक पाए। यस प्रकारले तपाईको सन्तान बनाइकन हामीलाई ठाउँमा राख्नु भयो। खास गरिकन प्रभु तपाईले यस प्रकारले आफ्नो महान काम तपाईले प्रभु यो बेलायतमा गर्नु भएको छ। अनि जोन्समा प्रभु यस प्रकारले माउन्ट होरे प्रार्थना भवन तपाईले त्यहाँ खडा गरिकन तपाईको आफ्नो लोकहरूलाई त्यहाँ रहने तपाईको प्रभु पूर्व योजना अनुसार जतिजनालाई त्यहाँ राख्नु भयो, अनि त्यहाँ संगति गर्ने अवसर र मौकाहरू दिइरहनु भएको छ। प्रभु हामी तपाईलाई धन्यवाद चढाउँछौँ। अनि हामी पनि फेरि पनि आत्मामा एक भइकन प्रभु हामीले प्रार्थनामा एकअर्कालाई याद गरिरहेका थियौँ। आज तपाईले यो नयाँ प्रविधिलाई प्रयोग गरिकन प्रभु फेस टु फेस प्रभु यस प्रकारले बात गर्ने बोल्ने यो अवसर पनि दिनुभयो। धन्यवाद छ। यो अयोग्य व्यक्ति तपाईको आफ्नो छोरा छोरीहरूले प्रभु तपाईको वचनको लागि स्थानीय मण्डलीमा भइकन प्रार्थना गर्नु भएको छ। अब तपाईँ महान परमेश्वरले आफ्नो छोराछोरीको प्रार्थनाको प्रति उत्तरमा माथिबाट तपाईँले आफ्नो सन्देशहरू प्रभु दिने काम गर्नुहोस्। बिन्ती छ, अयोग्यलाई क्रुसको पछि लुकाउनुहोस्। बोल्ने त होइन, म तमा भइकन बोल्नेछु। तपाईँको प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहोस्। बिन्ती अनि प्रार्थना छ। तपाईँ प्रतिज्ञा गर्ने र प्रतिज्ञालाई पुरा गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको आवाज, तपाईँको योजना, तपाईँको विचार सबै तपाईँले प्रभु यस प्रकारले समयमा तपाईँले भरपूर भइकन प्रकाश गर्ने काम गर्नुहोस्। जुन समय जति समय बोल्नुपर्छ तपाईँले आत्माले सबै कुरा सिकाउनुहोस्। मान्छे कोही होइन, तपाईँ आत्मा परमेश्वर स्वयं आफै नै बोलिकन तपाईँको आफ्नो छोराछोरीसँग बात गर्नुहोस्। अन्धकारको शक्तिलाई
फेरि पनि प्रभु येशू मसीहको नाउँमा दमन गर्दै म आफू पनि तपाईको शक्तिशाली हातमा समर्पित भइहाल्दै बिन्ती प्रार्थना धन्यवादलाई ख्रीष्ट येशूको नाउँमा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आज हामी जुन परिस्थितिमा गइरहेका छौँ यो कोभिड-19 को कारणले गर्दा, अनि यो अवस्थामा कति संसारका मानिसहरूको मनमा धेरै प्रकारका चिन्ताहरू आइरहेको छ। मानौ अब मान्छेलाई एक प्रकारको डिप्रेसन, रोग लाग्ने डर, एकातिर धेरै लामो समय आफ्नो व्यापार व्यवसाय नोकरी धन्दा नहुँदा, कमाइ नहुँदा भोकमारीले अब बित्ने रहेछ भन्ने डर, अनि अर्कोतिर चाहिँ धेरै मान्छेहरूलाई अब यस प्रकारले एकअर्कासँग शङ्का गर्ने, कोही मान्छे सँगै आयो भने यसले कोरोना भाइरस बोकेर आएको हुन सक्ला भन्ने डर। यस प्रकारले डरै डरमा अहिलेको मानिसहरूले संसारमा समय बिताइरहेका छन् यो अवस्थामा। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ अन्तिम दिनहरूमा यस्तो कुरा हुन्छ भनिकन प्रभुले मत्तीको पुस्तक 24 अध्यायमा भन्नुभएको छ। हामी सबैलाई थाहा छ यो महामारीहरू पनि आउनेछन्, यो चाहिँ अन्तिम दिनका चिन्हहरू हुन् भनिकन प्रभुले भन्नुभयो। अझै अन्त चाहिँ भइहाल्दैन। यस प्रकारले अन्तिम दिनमा जे हुने हो हामीलाई 2 तिमोथीको पुस्तक 3 अध्यायमा पनि पावललाई परमेश्वरले अन्तिम दिनमा घट्ने घटनाहरूको बारेमा त्यहाँ वर्णन गर्नुभएको छ। अनि त्यो विषय हाम्रो नभएकोलाई हामी त्यसलाई पनि पढ्दैनौँ अहिले। अन्तिम दिनमा त्यस्तै कुरा भइरहेको छ मानव समाजमा। कति प्रकारका एकअर्काप्रतिको शङ्का, एकअर्काप्रतिको वैमनस्यता, अनि कति प्रकारका मानवीय व्यवहारहरू एकदमै एकअर्काप्रति चाहिँ रुष्ट बनिरहेको कुराहरू हामी पवित्र शास्त्र बाइबलमा हेर्छौँ। ताकि अन्तिम समयमा यस्तो हुन्छ है, प्रभुले भन्नुभएको थियो त्यो कुरा भइरहेको छ। अनि यो मानवीय गतिविधिको कारणले मान्छेमा आएको समस्याहरू, मानवीय गतिविधिले गर्दा प्राकृतिक रूपमा यो नेचरमा परेका त्यसका प्रभावहरूले गर्दा कति प्रकारले यो वायुमण्डल नै दूषित भइरहेको, अथवा यो जलवायु परिवर्तनका कुराहरू, यी सबै कुराहरू चाहिँ पवित्र शास्त्र बाइबलमा मान्छेको अनज्ञकारिताको कारणले गर्दा, मान्छेको लापरवाहीको कारणले गर्दा संसारमा यो घटनाहरू घटिरहेको छ भनिकन प्रभुको वचनमा लेखिएको छ। त्यसैले हामी ढुक्कै हुन्छौँ कि यो जे कुरा हुनु थियो प्रभुको वचन अनुसार भइरहेको छ, प्रभुको योजना अनुसार भइरहेको छ। त्यसैले यो हामी चाहिँ यसलाई छक्कै पर्नु पनि हुँदैन, किनकि हामी चाहिँ प्रभुको वचन पढ्नेहरूले यो कुरा थाहा गरेका छौँ। अनि अर्को कुरा, परमेश्वरले हामीलाई जो प्रकारको एउटा आत्मा दिनुभएको छ, हामी त्यो पदलाई पढौँ। 2 तिमोथीको पुस्तक 1 अध्यायको यहाँ सायद 7 पदमा होला। परमेश्वरले हामीलाई चाहिँ दिनुभएको त्यहाँ आत्मा छ। किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, सामर्थको, प्रेमको र आत्मा स्वयंको आत्मा दिनुभएको छ। हामीलाई परमेश्वरले डरको आत्मा होइन, तर यहाँ प्रेमको आत्मा भन्छ, अनि एउटा चाहिँ सामर्थको आत्मा भन्छ, र एउटा चाहिँ आत्मा स्वयंको आत्मा। आत्मा स्वयंको आत्मा हामी आफूले आफूलाई संयमित बनाउने, हामीले आफूले आफूलाई कन्ट्रोल गर्ने जो पवित्र आत्माले हामीलाई यो आत्मा दिनुभएको छ। यसले हामीलाई कन्ट्रोल गर्छ, यसले हामीलाई ढुक्कै बनाउँछ, किनकि हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ त्यो प्रभु हाम्रो रक्षक हुनुहुन्छ, त्यो प्रभु हाम्रो सुरक्षा गर्नुहुन्छ। यसले गर्दा हाम्रो एउटै मात्र कर्तव्य चाहिँ प्रभुको डर मान्नु हो। जब हामी प्रभुको डरमा रह्यौँ भने प्रभुले हाम्रो सुरक्षा आफै गर्नुहुन्छ। त्यसैले भजनकारले भनेका रहेछन् भजन 34 अध्यायमा अनि त्यसको 7 पदमा कि हाम्रो वरिपरि परमेश्वरले स्वर्गदूतहरूलाई चाहिँ एउटा सेनाको रूपमा, क्याम्पको रूपमा खटाउनु भएको छ हाम्रो सुरक्षाको निम्ति।
परमप्रभुको भय मान्नेहरूका परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् चारैतिर उहाँका दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। उनीहरूलाई छुटकारा दिन्छन्। परमेश्वरले चाहिँ हाम्रो वरिपरि स्वर्गदूतहरूको छाउनी, एउटा पल्टन, इन्क्याम्प भन्छ, एउटा पल्टन नै स्वर्गदूतहरूको पल्टन। सायद त्यो स्वर्गदूतहरू हाम्रो वरिपरि अग्निमय तरवार लिएर, है, ज्वालामय तरवार लिएर हाम्रो ड्युटी गरिरहेका छन् स्वर्गदूतहरूले। त्यो हामीलाई देख्दैनौँ, तर यदि कसैले हामीमाथि नराम्रो चित्ताउन आउँछ, हाम्रो घर, हाम्रो कम्पाउन्ड, हाम्रो मण्डली, हाम्रो वरिपरि, भने सायद उनीहरूले त्यो सेनालाई, स्वर्गदूतको सेनाहरूलाई उनीहरूले देख्न सक्नेछन्, किनकि हाम्रो वरिपरि परमेश्वरले हाम्रो सुरक्षा गरिरहनु भएको छ। हाम्रो रोगमा, हाम्रो बिमारमा, हाम्रो कष्टहरूमा, हाम्रा अभावहरूमा परमेश्वरले चाहिँ हाम्रो सेवा गर्ने आत्माहरू खटाएर, है, सेवा गर्ने आत्माहरू खटाएर हाम्रो सेवा टहल गरिरहनु भएको छ। यो रोगमा, बिमारमा, महामारीमा, कष्टहरूमा, सबैमा चाहिँ हामीलाई चाहिँ सेवा गर्ने आत्माहरू पनि परमेश्वरले खटाएको छ भनिकन प्रभुको वचन हिब्रूको पुस्तक 1 अध्यायको 14 पदमा लेखिएको रहेछ। दया गरिकन पढौँ फेरि त्यो पनि। के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्? के तिनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन्? जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्। मुक्तिको हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाएका छन् ती आत्माहरू। यो आत्मा भन्नाले हामी एउटा स्वर्गदूतलाई पनि सङ्केत गर्न सक्छ। ती आत्माहरू भन्नाले कुनै एउटा विश्वासीको जीवनलाई, एउटा जिउँदो विश्वासीलाई पनि जीवनाउन चिन्न सक्छ। किन आत्मा बचाउनु भन्छ नि, एउटा मान्छेले विश्वास गर्यो भने आत्मा बाँच्यो भन्छौँ हामी। हाम्रो आत्मा बाँच्छ। यस प्रकार हामी एकले अर्कालाई सेवा गर्ने, एकले अर्कालाई भक्ति पुर्याउने, एकले अर्कालाई आदर गर्ने, अनि यस प्रकार कति अनदेखि आत्माहरू हाम्रो सेवा गर्नका लागि परमेश्वरले हाम्रो वरिपरि राख्नु भएको छ। यसकारण हामी जुन परमेश्वरमा विश्वास गरेका छौँ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यसैले हामी डराउँदैनौँ, किनकि यो परिस्थिति जो यो संसारमा आइरहेको छ, आत्मा परमेश्वरले दिनुभएको यो आत्मा, स्वयंको आत्माले हामीलाई बल दिएको छ, अनि यो बलले हामीलाई ढुक्कै बनाएको छ, अनि हाम्रा प्रभुमा हामी भरोसा परेका छौँ, अनि प्रभुले हामीलाई सामर्थ्य दिनुहुन्छ। तर यस प्रकारले प्रभुले हामीलाई बचाउनु भएको छ, तर हामीले परमेश्वरको डरमा हाम्रो जीवनलाई जिउनु पर्छ। त्यसैले यो परिस्थिति छ। थोरै आज चाहिँ हामी यही परिस्थितिको सन्दर्भ लिएर एफिसीको पुस्तकबाट केही कुराहरू अध्ययन गर्ने प्रभुले विचारहरू ल्याइदिनु भएको छ। त्यसैले अघि हामीले एफिसीको पुस्तक पढ्यौँ। अब यी सबै परिस्थितिहरूबाट बाँच्नका लागि, यी सबै परिस्थितिबाट हामीले आत्मबल प्राप्त गर्नका लागि चाहिँ यो एफिसीको पुस्तकलाई हामी थोरै समय, प्रभुले जति समय दिनुहुन्छ, हामी यसबाट केही अध्ययन गर्छौँ। पहिलो कुरा, अघि हामीले पढि गएको खण्डमा चाहिँ एफिसी 2 अध्यायको 6 पद, एफिसी 2 अध्यायको 6 पद, यहाँ चाहिँ परमेश्वरले हामीलाई स्वर्गीय स्थानहरूमा बसाइसक्नु भएको, हामीलाई राखिसक्नु भएको कुरा उल्लेख गरिएको छ। दया गरिकन पढिदिनुहोस् एफिसीको पुस्तक 2 अध्यायको 6 पद। अनि हामीलाई सँगसँगै बौराएर उठाउनु भयो। उहाँ मरेकोबाट बौडिनु भयो र हामीलाई पनि सँगै बौराएर उठाउनु भयो, र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नु भयो, हामीलाई सँगसँगै बसाल्नु भयो। यहाँ चाहिँ यो चाहिँ प्रभुले हामीलाई ख्रीष्ट येशूमा बसालिसक्नु भएको कुरा हामी यहाँ पाउँछौँ। यही कुरा माथि 1 अध्यायको 21 को अन्तिम खण्डमा पनि यही कुरा छ, बसालिएको कुरा छ। 1 को 21 को अन्तिम खण्ड। तर आउनेवालामा पनि लिने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नु भयो। धेरै नामभन्दा माथि स्वर्गीय स्थानमा बसाल्नु भयो। अब यो हेभनली प्लेस, यो स्वर्गीय स्थानहरू छ, यो स्वर्गीय स्थानहरू चाहिँ हाम्रो एउटा अनुभव हुनुपर्छ।
यो चाहिँ प्रभुले हामीलाई स्वर्गीय स्थानहरूमा बसाइसक्नु भएको कुरा यहाँ उल्लेख गरेको छ। अब यो एउटा बसाइको कुरा यहाँ छ। अघि हामीले पढि गएको खण्डमा 5 को यो एउटा अर्को पढौँ, 4 को 1 पदलाई पढौँ। एफिसी 4 को 1 मा, यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। यहाँ चाहिँ हिँड्ने कुरा छ, अघि बस्ने कुरा छ, यहाँ चाहिँ हिँड्ने कुरा छ। अनि अघि हामीले एउटा पद पढेका छौँ, म तपाईँलाई सर्टकटमा यो पोइन्टहरू बताइदिन्छु। अनि यसको 13 पद, 6 को 13 पदमा यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। यहाँ चाहिँ खडा हुन सक्नलाई। अब यहाँ हामी 3टा कुरा, एउटा हाम्रो बसाई, एउटा हाम्रो हिँडाइ र अर्को चाहिँ हाम्रो खडा हुवाई, यो 3टा विषयवस्तुलाई यहाँ उल्लेख गरिएको छ। हाम्रो बसाई या हामी बसालिसकेका छौँ, यो चाहिँ पास्ट टेन्समा छ। प्रभुले हामीलाई स्वर्गीय स्थानहरूमा बसाइसक्नु भएको छ, यो बितेको कुरा हो। प्रत्येक विश्वासीलाई प्रभुले स्वर्गीय स्थानमा बसाइसक्नु भयो। यसले चाहिँ एउटा विश्वासीको जगलाई सङ्केत गर्छ। हामी चाहिँ यस्तो जगमा खडा भयौँ, बसालिएका छौँ, त्यो जग चाहिँ अब कहिले पनि हलिँदैन है, त्यो जग चाहिँ कहिले पनि हलिँदैन। यसले गर्दा यो चाहिँ मुक्तिको जग हो। अब अर्को कुरा चाहिँ, जब हामी बसालिसकेको कुरा चाहिँ पास्ट टेन्समा छ भने अब हाम्रो हिँड्ने कुरा छ, यो चाहिँ वर्तमान समयमा। हामी वर्तमान समयमा कसरी हिँडिरहेका छौँ र कसरी हिँड्नुपर्छ, यो कुरा चाहिँ यो हिँडाइमा हामी अध्ययन गर्न सक्छौँ। हाम्रो हिँडाइले चाहिँ हामीलाई हाम्रो व्यवहारलाई जनाउँछ। एउटा क्रिस्चियन भएको नाताले, एउटा नयाँ जन्म पाएको विश्वासी भएको नाताले हामी यो संसारमा कसरी हिँड्नुपर्छ, हाम्रो चाल चलन बानी बेहोरा कसरी हामीले कायम गराएर लानुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रो हिँडाइले सङ्केत गर्दछ। अनि अघि हामीले पढ्यौँ खडा हुने कुरा, यसलाई चाहिँ ख्रीष्ट येशूमा खडा हुने कुरा। यो खडा हुने कुराले चाहिँ भविष्यलाई जनाउँछ, किनकि अब हाम्रो अगाडि लडाइँहरू हुन सक्छन्, समस्याहरू आउन सक्छन्। ती अन्तिम दिनमा आउने समस्याहरूबाट उम्कन विभिन्न प्रकारका आत्मिक लडाइँहरू लडिरहनका लागि चाहिँ हामी तयारी हुनुपर्छ। यो चाहिँ हाम्रो फ्युचरलाई जनाउँछ। यसले गर्दा अब हामी यो 3टा विषयलाई लिएर थोरै प्रभुले समय दिनुभएको खण्डमा अलग अलग अध्ययन गर्ने प्रयत्न गर्नेछौँ। सबभन्दा पहिलो कुरा हाम्रो बसाइ। परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा बसाइसक्नु भएको छ। यसको अर्थ हरेक हामीले मुक्ति पाइसकेका छौँ। यो ख्रीष्टमा बसालिनुले चाहिँ मुक्तिको निश्चयतालाई जनाउँछ। जबसम्म एउटा विश्वासीको जीवनमा पक्का मुक्ति पाएको अनुभवमा ऊ आउँदैन भने ऊ राम्ररी ख्रीष्टमा बसालिएको नहुन सक्छ, उसको जग कमजोर हुन सक्छ। त्यसले गर्दा यो ख्रीष्टमा बसाल्ने कुराले चाहिँ मुक्तिको कुरालाई सङ्केत गर्छ। यो मुक्तिले चाहिँ विश्वासीको जगलाई सङ्केत गर्छ। अनि यो समग्र रूपमा यो एफिसीको पुस्तक अध्ययन गर्दा हामीले यो कुरा थाहा गर्न सक्दो रहेछौँ। यो चाहिँ एउटा मण्डलीको विषयमा, एउटा मण्डलीको निर्माण कसरी हुन्छ, अनि मण्डली कसरी चल्नुपर्छ, खडा हुनुपर्छ, अनि मण्डलीमा कस्तो प्रकारका समस्याहरू आउँछ भनेर एउटा मण्डलीले बिहेभ गर्ने कुराहरू उल्लेख गरेको रहेछ। त्यसैले मण्डलीको अध्ययन बुझ्नका लागि चाहिँ एफिसीको पुस्तक राम्ररी बुझ्नुपर्ने रहेछ। त्यसैले विश्वासीको बसाइ, यो बसाइले चाहिँ विश्वासीको जगलाई सङ्केत गर्छ। अनि यो जग चाहिँ विश्वासीको जग चाहिँ साँचो जगमा बसालिएको हुनुपर्छ। अब अलिकति जगको विषयमा कुरा गरौँ हामी प्रभुको वचनबाट। यो पहिलो कुरा हामी
यो साँचो विश्वासीको जग चाहिँ, साँचो मण्डलीको जग चाहिँ व्यक्तिको व्यक्तिगत पश्चाताप र विश्वासमा निर्भर हुन्छ। हामी यो हिब्रूको पुस्तक यसलाई 6 अध्यायको 1 पदमा हामी यो कुरा पढ्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने रहेछ। हिब्रूको पुस्तक 6 अध्यायको 1 पद। यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिधोतर्फ जाउँ, मरेका कामहरूबाटको पश्चाताप र परमेश्वरमाथिको विश्वास हो। यो चाहिँ व्यक्तिको व्यक्तिगत जीवनको पश्चाताप र विश्वासको जग। साँचो मण्डलीमा खडा हुनका लागि, ख्रीष्टमा बसालिनका लागि चाहिँ दुईटा कुरा अत्यन्त आवश्यक रहेछ। एउटा पश्चाताप, एउटा परमेश्वरमाथि विश्वास। जब हामी आफ्नो गल्तीलाई महसुस गर्छौँ अनि प्रभु येशू मसीहमा पापको क्षमाको निश्चयता छ भन्ने कुरा बुझ्छौँ, अनि चाहिँ हामी पश्चाताप र विश्वासका साथमा प्रभुलाई हामी जब पाप धोइ माग्छौँ, हाम्रा पाप क्षमा हुन्छ। अनि जब पाप क्षमा हुन्छ, यो चाहिँ हाम्रो एउटा मुक्ति हामीले पाउँछौँ। यो मुक्ति पाउँछौँ अनि व्यक्तिगत मुक्ति प्राप्त गर्नु चाहिँ पहिलो जग रहेछ। कति मण्डलीहरूमा विश्वासीहरूले सामान्य अर्थमा यो मुक्ति पाप क्षमा भएको निश्चयता नभएको कारणले गर्दा मण्डलीहरूमा कति प्रकारको एउटा आत्मिक उन्नति प्रगति नभइरहेको हुन सक्छ। यसैले पहिलो जग विश्वासीहरूको व्यक्तिगत जीवनमा हुने पश्चाताप र विश्वासको जग रहेछ। यो दुईटा जगले चाहिँ हामीलाई मुक्तिको प्रबन्ध गर्छ। जब हाम्रो पाप क्षमा भएको निश्चयता हाम्रो जीवनमा हुन्छ, हामी चाहिँ स्वर्गीय स्थानमा बसालिएको अनुभवमा हामी आउन सक्छौँ। होइन भने रीति विधि संस्कार संस्कृति एउटा क्रिस्चियनिटीको पछि मात्रै हामी कुद्छौँ। अनि यो परिस्थितिहरू आउँदा विभिन्न प्रकारका यो अहिले जो आइरहेको चाहिँ एउटा एक्कासी संसारभरि यो घटनाहरू आउँदा हामी अतालिने, डराउने, कति प्रकारले अब शारीरिक संसारिक विचारहरू आउने कुराहरू हामीमा आउन सक्छन्। तर हामी जब हाम्रो पश्चाताप र विश्वासको जगमा हाम्रो व्यक्तिगत जीवन खडा बनाउँछौँ, अनि चाहिँ मण्डलीमा त्यो खालको विश्वासीहरूको समूहमा चाहिँ हामीमा आत्मबल दह्रो भएर आउँदो रहेछ। यसैले तपाईँ र मैले हाम्रो हरेक स्थानीय मण्डलीहरूमा हरेक व्यक्तिलाई प्रभुको नाउँको परिचय दिँदा यी मरेका कामको पश्चाताप र परमेश्वरमाथि विश्वासको कुरा चाहिँ निश्चयता गराएर पाप क्षमाको निश्चयता पछि मात्रै उनीहरूलाई प्रभुमा ग्रहण गर्ने कुराहरू ल्याउनु पर्दो रहेछ। होइन भने यो हुलमुलमा ग्रहण गरे जस्तो गरेर पाप क्षमाको निश्चयता चाहिँ मान्छेमा भएन भने उसको जग कमजोर हुन्छ है। अनि ऊ ख्रीष्टमा बसालिएको उसमा अनुभव हुँदैन, ख्रीष्टमा उसले आशिषित भएको अनुभव हुँदैन, ख्रीष्टमा पापबाट छुटकारा भएको उसले अनुभव गर्न सक्दैन। अनि यो एफिसीको पुस्तक अध्ययन गर्दा चाहिँ ख्रीष्टमा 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 अर्थात् ख्रीष्टद्वारा ख्रीष्टद्वारा ख्रीष्टद्वारा, अनि अर्को चाहिँ मण्डलीमा भएर भन्ने शब्दहरू धेरै दोहोरिएको रहेछ। यसले गर्दा चाहिँ ख्रीष्ट येशू चाहिँ हामी मण्डलीको बीचमा वरिपरि गोलो आकारमा बसियो भने बीचमा चाहिँ ख्रीष्ट येशू मसीह जो रेडियस चाहिँ सबैतिर बराबर होस्। अब हामी स्क्वायर सेपमा बस्यौँ भने अथवा रेक्टेङ्गल सेपमा बस्यौँ भने ख्रीष्ट बीचमा बस्दा पनि लेन्थबाट टाढोमा हुन सक्छ, ब्रेथतिर लेन्थमा नजिकमा हुन सक्छ। तर ख्रीष्ट चाहिँ एकदम सर्कुलर रूपमा हामी गोलो बस्यो भने हाम्रो बीचमा चाहिँ प्रभु, अनि बीचमा प्रभु भएर वरिपरि हामी विश्वासीहरू बस्यौँ भने चाहिँ त्यो बसाइ चाहिँ पक्का मुक्ति पाएको बसाइ। अब मेरो पाप क्षमा भयो, मैले मुक्ति पाएँ, म मरेपछि पनि स्वर्ग जान्छु, अनि म स्वर्गीय स्थानमा बसाले स्वर्गीय आशिषले म आशिषित भएँ। एफिसीको पुस्तक 1 अध्याय 2 अध्याय र 3 अध्याय पढ्दा चाहिँ यो 3 अध्यायमा चाहिँ पक्का विश्वासीहरूको यो प्रकारले एउटा बसाइको पहिलो जगको कुरा गरेको रहेछ। यो जग चाहिँ मुक्तिको जग रहेछ। यसैले अब पहिलो जग भनेको हामी विश्वासीहरूको जीवनको जग। अब दोस्रो जग मण्डलीमा, दोस्रो जग विश्वासी एकदमै दह्रो बसेर मण्डलीमा परिस्थितिमा पनि खडा हुन सक्नलाई चाहिँ पवित्र शास्त्र बाइबल एफिसीकै पुस्तकमा आउनुहोस् त, यहाँ भन्छ भविष्य वक्ताहरू र
प्रेरितहरू र भविष्यवक्ताहरूमाथि बसालिएको जगको कुरा गरिएको छ। एफिसीको पुस्तक 2 अध्यायको यसको 20 पद। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ। प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाएको छ। अब यो मण्डलीको अथवा हाम्रो जीवनको जग चाहिँ प्रेरितहरू र भविष्यवक्ताहरूको जग हो। यसले चाहिँ के जनाउँदो रहेछ भन्दा परमेश्वरको वचनको शिक्षा। जुन मण्डलीमा जुन ठाउँमा परमेश्वरको वचनको शिक्षा चाहिँ राम्ररी बुझाइएको र छ भने त्यो मण्डलीको जग चाहिँ दर्रो हुन्छ। परमेश्वरको वचनै नबुझेको अथवा परमेश्वरको वचनको शिक्षामा कमजोर भएको मण्डलीहरूमा यो जग बसालिएको हुँदैन रहेछ। त्यसैले तपाईँ र म चाहिँ प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बसालिएको जिउँदो मण्डलीहरू हौँ। त्यसैले संसारमा भइरहेका विपत्ति र आपत्तिहरूमा हाम्रो जग चाहिँ दर्रो गरी खडा भएको छ है। अनि त्यसैले गर्दा यो जग चाहिँ जस्तोसुकै परिस्थिति आउँदा पनि भत्किँदैन कि हामीमा हाम्रो स्थानीय मण्डलीहरूमा वचनको शिक्षाको जग चाहिँ वचनको शिक्षा चाहिँ प्रशस्त गरी सुन्ने सुनाउने पालन गर्ने के भन्छ ट्रेन्ड बानी हामीमा परेको छ। र यदि कहीँ परेको छैन भने यो प्रकारको शिक्षाको आवश्यकता हुन्छ भनिकन प्रभुको वचनले भन्दो रहेछ। दोस्रो जग चाहिँ प्रेरितहरू र भविष्यवक्ताहरूको जग रहेछ। यसले चाहिँ मण्डलीमा वचनको शिक्षालाई सङ्केत गर्दो रहेछ। अहिले यति मात्र हेरौँ, समय म छिटो छिटो लाँदैछु। तेस्रो जग चाहिँ ख्रीष्ट येशू आफै नै तेस्रो जग हुनुहुन्छ रहेछ। यो चाहिँ हामी कोरिन्थीको पुस्तकमा सन्दर्भ यसका रेफरेन्सलाई हेर्न सक्छौँ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 10 र 11 पद पढिदिनुहोस्। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नायकले चाहिँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ। तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होशियार बसोस्। यहाँ अर्को जगको कुरा गरिएको छ। हामी ख्रीष्टमा बसालिनु भनेको चाहिँ जगमाथि बसालिनु हो। यो कुरा हामीले बुझ्नुपर्छ है। यो प्रसङ्ग यसमा जाँदैछ। अनि यो जग चाहिँ पहिलो जग चाहिँ हामी विश्वासीहरूको व्यक्तिगत जीवनको जग, त्यो चाहिँ हाम्रो पश्चाताप र विश्वासले निश्चयता दिन्छ। दोस्रो जग चाहिँ हामी प्रेरित र भविष्यवक्ताहरूको जग, यो चाहिँ प्रभुको वचनको शिक्षा। दर्रो वचनको शिक्षा पायो भने हाम्रो जग दर्रो खडा हुन्छ। अनि यो तेस्रो चाहिँ रहेछ यो ख्रीष्ट येशू स्वयं आफै जग हुनुहुन्छ। यहाँ भन्छ पावलले मैले बुद्धिमान नायकले चाहिँ मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार एउटा बुद्धिमान घर बनाउने नायकले चाहिँ मैले जग बसालेको छु। यो जग चाहिँ ख्रीष्ट येशू मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ 11 मा भन्छ। किनकि बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। येशू बाहेक एफिसीको पुस्तक राम्ररी अध्ययन गर्नुहोस्। इन क्राइस्ट, बाई क्राइस्ट, एकदमै ख्रीष्टमा भएर ख्रीष्टद्वारा चाहिँ धेरैचोटि उल्लेख गरेको छ। यहाँ पनि ख्रीष्ट येशू बाहेक अर्को जग कसैले बनाउन सक्दैन। तर मान्छेले वचनको शिक्षाको थुप्रो लाउँछन् क्या, धेरै प्रकारका शिक्षाहरू ल्याउने। अनि मण्डलीको जग त्यसैले सारा संसारमा किन धेरै डिनोमिनेसन भयो? एउटा मुख्य विषयलाई लिएर, एउटा शिक्षालाई लिएर मान्छेले त्यही अनुसार त्यो शिक्षालाई प्रकाशित के भन्छ अगाडि बढाउँदै गए। त्यसैले गर्दा धेरै प्रकारको डिनोमिनेसन बनेर गयो। तर त्यो जग दर्रो भएन। तर हाम्रो जग चाहिँ तेस्रो जग चाहिँ ख्रीष्ट येशू मसीह हुनुहुँदो रहेछ है। जब हामी यो जगमा बसाउँछौँ, जब हाम्रो जीवन चाहिँ यो ख्रीष्ट येशू मसीहमा हामी बसालिएका हुन्छौँ, हामी चाहिँ दर्रो हुँदो रहेछौँ। जब हामी दर्रो भएर ख्रीष्टमा रहन्छौँ नि, हामीलाई थाहा छ यो चट्टानमाथि बसालिएको एउटा घर जस्तो। प्रभु येशू मसीहले नै भन्नुभयो, एउटा बुद्धिमान र मूर्ख मान्छेको तुलना गरेर बुद्धिमान मान्छेले चाहिँ चट्टानमाथि घर बनायो, बाढी आयो तर त्यो घर भत्किएन। हामीलाई सबैलाई थाहा छ त्यो चट्टान ख्रीष्ट येशू मसीह। अनि त्यो बुद्धिमान मानिस हामी मुक्ति पाएका विश्वासीहरू। जब हाम्रो जीवन चाहिँ ख्रीष्टमाथि बसालिएको हुन्छ, जस्तो सुकै समस्या किन नआओस्,
त्यसले हल्लाउँदैन हामीलाई। यो बाढीले चाहिँ व्यक्तिको जीवनमा आउने समस्याहरूलाई, घटी कमीहरूलाई, रोग बिमारहरूलाई, विभिन्न प्रकारका कठिन परिस्थितिहरूलाई जनाउँछ यो बाढीले। त्यसले हामी विश्वासीहरू जब प्रभुमाथि बसालिएका हुन्छौँ भने यस प्रकारका यो ठुलो महामारी आउँदैछ, यसले हामीलाई विचलित बनाउँदैन। प्रभुको इच्छामा हामी हाम्रो जीवनलाई सुम्पन्छौँ। प्रभुले दिनुभएको ज्ञान अनुसार हामी अहिले यसबाट होसियारी हुन्छौँ। अहिले होसियारी हुनुपर्ने 5वटा कुराहरू छन् है। सारा संसारभरि होसियारी हुने यो हामीलाई थाहा छ। हामी अन्धाधुन्ध प्रभुले के गर्छ, प्रभुले हामीलाई बचाउँछ भन्दै हामीले लापरवाही भएर रोगका सँगसँगै हिँड्ने पनि गर्दैनौँ। प्रभुले हामीलाई बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, अनि उहाँले हामीलाई विश्वास पनि दिनुभएको छ। यसले गर्दा यो तरिकाले हामी चाहिँ प्रभुमा खडा हुन्छौँ अनि हामीलाई यो विपत्ति, यो महामारी, यो रोग बिमार, घटी कमी, अपुग अभावले हामीलाई विचलित पुर्याउँदैन। ख्रिस्टदेखि हामीलाई केहीले पनि टाढा पठाउँदैन, किनभने हामी ख्रिस्ट हाम्रो जग हुनुहुन्छ, जगमा हामी बसालिएका छौँ। मलाई अहिले रोमीको पुस्तक 8 अध्याय पढ्न मन लाग्यो। पढौँ ल। रोमीको पुस्तक 8 अध्यायमा हामी त्यो राम्ररी पढ्यौँ भने हामीलाई ख्रिस्टको प्रेमदेखि कसले अलग गर्न सक्छ भनेको छ है। रोमीको पुस्तक 8 अध्यायमा केले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्छ र? केहीले पनि सक्दैन भन्छ। हामी एउटा पद पढौँ, यो चाहिँ 35 देखि पढौँ। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले नाङ्ग अवस्थाले खतराले वा तरवारले अझै पढौँ न। जस्तो लेखिएको छ, यस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिदछौँ, हामी काटिने भेडा चाहिँ गनिदछौँ। अनि तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरू भन्दा पनि बढी छौँ। हामी त विजेता भन्दा पनि बढी छौँ। हाम्रो जग छ, यो जगमाथि हामी बसालिएका छौँ। पहिलो जग त हाम्रो पश्चाताप र विश्वासको जग दर्रो छ। हामी व्यक्तिगत जीवनमा प्रभुलाई राम्ररी चिनेका छौँ। दोस्रो जग हामीले वचनको शिक्षालाई राम्ररी पाएका छौँ। अरूलाई पनि मण्डलीमा अगुवाहरूले, मण्डलीमा शिक्षा दिनेहरूलाई पनि यो दर्रो वचनको शिक्षा दिएका छौँ भने अनि हामी आफै ख्रिस्ट हाम्रो जग हुनुहुन्छ। हाम्रो कुने ढुङ्गो ख्रिस्ट हुनुहुन्छ, जो रद्द तुल्याउनु भएको ढुङ्गा चाहिँ ख्रिस्ट, जो चाहिँ कुने ढुङ्गो बनिनु भएको छ। यो ढुङ्गा, यो चट्टान, प्रभुले यो चट्टानमाथि म मेरो मण्डली बनाउँछु भन्नुभयो पत्रुसलाई। तर त्यो प्रभुले आफूलाई सङ्केत गर्न खोज्नु भएको थियो। यो चट्टानमाथि बसालिएको हाम्रो जीवन, ख्रिस्टमाथि बसालिएको हाम्रो जीवन यस प्रकारका क्लेशहरूले, यस प्रकारका सतावटहरूले हामीलाई अलग पार्न सक्दैन। अझै यहाँ 38 पद पनि पढौँ। यहाँ भन्छ, किनकि मलाई पुरा निश्चयता भएको छ, पुरा निश्चयता छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानताहरूले, न अधिकारहरूले, न अहिलेका कुराले, न पछि आउने कुराहरूले, न गहिराइले, न उचाइले, न त कुनै सृष्टिले नै हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्छ। यसको अर्थ हामीलाई केही कुराले पनि परमेश्वरको प्रेमदेखि अलग पार्न सक्दैन, किनकि हामी ख्रिस्टमाथि बसालिएका छौँ। यसले गर्दा यो जग रहेछ। त्यसले हामीले लिनुपर्ने यसबाट के हो त? लेसन। हाम्रो पाठ चाहिँ के हो त? हामीले के सिक्नुपर्छ भन्दा चाहिँ यो पहिलो बसाइको है, यो बसाइ, हिँडाइ र खडा हुवाइ छ हाम्रो आजको पाठ चाहिँ। अब हामीले यो बसाइको सम्बन्धमा, जगको सम्बन्ध मात्रै कुराहरू गरिरहेका छौँ। अहिले सायद हामी भ्याउँदैनौँ होला अरूपट्टि व्याख्या गर्न। यो हाम्रो बसाइ जो छ, प्रभुले हामीलाई जहाँ बसाल्नु भएको छ, जहाँ हामीलाई प्रभुले खडा गर्नुभएको छ, यो चाहिँ उहाँले यो स्वर्गीय स्थानहरूमा, यो चाहिँ ख्रिस्टमा बसालिएका छौँ हामी। यो कुरा छ। यसले गर्दा हामीले यसबाट लिनुपर्ने पाठ या शिक्षा, लेसन चाहिँ के हो भन्दा, तपाईँ र मैले हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीहरूमा यस प्रकारको दर्रो जगलाई चिनेर, जगमाथि हामीले हाम्रा मण्डलीहरू,
स्थापित गर्ने प्रयत्न गर्नुपर्छ। यदि जगहरू नष्ट भयो भने, कमजोर भयो भने, बाइबलमा भन्छ के भन्छ, धर्मीजनले के गर्न सक्छ, जग नै नष्ट भयो भने भनेको छ। यो चाहिँ हामी भजन सङ्ग्रहको पुस्तक 11 अध्यायको 2-3 पदमा कता भन्छ, यदि जगहरू नै नष्ट भए भने धर्मीजनले के गर्न सक्छ र प्रभुको वचनमा लेखिएको छ। ल पढ्नुहोस् त। जगहरू नै नष्ट हुन्छन् भने, यो चाहिँ हामी भजन सङ्ग्रह 11:3 पढ्दैछौँ। जगहरू नै नष्ट हुन्छन् भने, जगहरू नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छ र? त्यसैले हामीले यो हाम्रो जगलाई दह्रो बनाउनु पर्छ। पहिलो जग हाम्रो पश्चाताप र विश्वासको जगलाई दह्रो बनाउनु पर्छ। साँचो अर्थमा पश्चातापी भएर प्रभु येशू मसीहलाई साँचो अर्थमा विश्वास गर्नु पर्यो। दोस्रो जग मण्डलीमा असल शिक्षा, खाटी वचनको शिक्षा भन्छ। हामी यहाँ हेऱ्यौँ भने यो वचनको शिक्षाले चाहिँ कति प्रकारले यता र उता उल्ट्याङ पल्ट्याङ गर्ने भन्छ। एबिसीको पुस्तकमा आउनुहोस् त, 4 अध्यायतिर कथा छ होइन यो कुरा। यो हामीले चाहिँ यो हाम्रो पहिलो जगलाई चाहिँ खडा गर्नु पर्यो। यो भन्छ एबिसीको पुस्तक, हामी हेर्छौँ, पढ्नुहोस् त। र अब उसो हामी बालक नरहौँ, जो मानिसहरूका चलाकी र छलपूर्वक धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा, हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिदछन्, यता र उता पार्छन्, अनि वर र पर हुत्याइदछन्, वर र पर हुत्याइदछन्। जब जग नै दह्रो छैन भने हावा, शिक्षा रूपी हावा, अनि एउटाले के भन्छ, अर्कोले के भन्छ, वचन बुझेको हुँदैन, वचनको शिक्षाको थुप्रो लगाउँछ, यता पो अरे उता पो अरे, अनि हामी यता र उता शिक्षा रूपी के भन्छ यहाँ, शिक्षा रूपी बतासद्वारा यताउता हुन्छौँ। तर जब हाम्रो यो जग प्रेरित र भविष्यवक्ताको जगमाथि हामी खडा भएका हुन्छौँ भने हामी कस्तो प्रकार, जुनै पनि प्रकारका त्यो शिक्षाले हामीलाई, झुट्टा शिक्षाले हल्लाउन सक्दैन। यसले गर्दा चाहिँ हामी चाहिँ यो वचन अनुसार चाहिँ हामी चाहिँ एकदमै यो शिक्षामा खडा भएको हुनुपर्छ। एउटा पद अझै पढौँ, यता आउनुहोस् त। हामी तिमोथीको पुस्तकमा आउनुहोस्, 2 तिमोथी 2 अध्याय, 2 तिमोथी 2 अध्यायको एउटा पद यहाँ हामी पढ्नुपर्छ। त्यो चाहिँ जगको विषयमा त्यहाँ दृढतापूर्वक खडा रहन्छ भन्छ, 2:19 पद। तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, परमेश्वरको जग चाहिँ दृढतापूर्वक खडा रहन्छ। अनि त्यहाँ भन्छ जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ, अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्। हेर्नुहोस् त, ख्रीष्टको जग चाहिँ खडा, एकदमै दृढतापूर्वक खडा भएको हुन्छ। यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। त्यसैले पावलले तिमोथीलाई भन्छ, तिमीले कस्ता प्रकारको झुट्टा शिक्षाहरू ल्याउने कुराहरूबाट अरूलाई होसियारी बसाऊ भनिकन है। यसले गर्दा यो जगमा जब हामी बसेका हुन्छौँ, हाम्रो जीवन बसालिएको हुन्छ भने हामी आउनेवाला परिस्थितिमा, वर्तमान समयमा हामी असल तरिकाले दृढसँग हाम्रो व्यवहारलाई प्रदर्शित गर्न हामी सक्छौँ। जग नै कमजोर छ भने, अथवा यसो भनौँ हामीले मुक्ति नै पाएका छैनौँ भने, वचन नै बुझेका छैनौँ भने, ख्रिस्टमा भर परेकै छैनौँ भने, हामी जस्ट क्रिस्चियन बनेर मात्र हिँड्यौँ भने चाहिँ त्यो अवस्थामा हाम्रो जग दह्रो हुँदैन। यसले गर्दा तपाईँ र मेरो यो 3 प्रकारको जगमा हामी खडा भएको हुनुपर्छ। यो पहिलो जगले हाम्रो बसाइलाई सङ्केत गर्दो रहेछ। अनि हामी चाहिँ ख्रिस्टमा बसालिएको, ख्रिस्टद्वारा हामी बसालिएको, यो प्रकारले चाहिँ हामीलाई पहिलो तिमोथी यो एफिसीको पुस्तक 1 अध्याय, 2 अध्याय र 3 अध्यायमा चाहिँ हाम्रो बसाइको सम्बन्धमा कुरा गरिएको रहेछ। अब अरू हामी समयलाई यति नै राख्छौँ। त हामीले दोस्रो विषय चाहिँ हेरेका थियौँ, हाम्रो हिँडाइ है। हाम्रो हिँडाइले चाहिँ केलाई सङ्केत गर्छ भने, हाम्रो हिँडाइले हाम्रो व्यवहारलाई सङ्केत गर्छ। 1-2वटा पद चाहिँ पढिराखौँ। एफिसीको पुस्तक 4 अध्यायमा आउनुहोस्। 4 अध्याय र 5 अध्यायले चाहिँ हाम्रो हिँडाइलाई सङ्केत गर्छ। यो हिँडाइ चाहिँ वर्तमान समय हो।
यो हाम्रो बसाइ चाहिँ पास्ट बितेको समय। अब यो हाम्रो हिँडाइ चाहिँ अहिले हामी हाल कसरी हिँड्दैछौँ भन्ने। अब 4 को 2 पद पढ्नुहोस् त, एकै पद पढ्नुहोस्। यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड। हामी चाहिँ बोलावटको योग्य चालमा हिँड्नुपर्छ। अब अर्को कुरा हामी यसैमा पढौँ, 17 को अन्तिम खण्ड मात्रै पढौँ। त्यहाँ भन्छ हिँड्ने कुरा छ त्यहाँ पनि, यसैको 17 को अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड, अन्य जातिहरू जस्तो नहिँड। अब एउटा पद पढौँ हामी फेरि, त्यो चाहिँ कहाँ पढौँ भन्दा चाहिँ अघि पढेको हामीले यो 5 को 8 को अन्तिम खण्ड, ज्योतिका सन्तानहरू चाहिँ हिँड, तिमीहरू चाहिँ ज्योतिको सन्तान झरी हिँड। अब 15 पदमा हामी पढौँ, 5 कै 15। यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ? हेर बुद्धिहीन चाहिँ होइन तर बुद्धिमान चाहिँ हिँड, बुद्धिमान चाहिँ हिँड। यसले गर्दा हामी यहाँ योग्य चालमा हिँड्नु पर्ने, अन्य जाति जस्तो नहिँड्नु पर्ने। अनि अर्को चाहिँ अब 5 को 1 पद 2 पदमा पनि पढिदिनुहोस्। अनि त्यहाँ भन्छ रहेछ र प्रेममा हिँड्नु पर्ने। अनि त्यसपछि ज्योतिको सन्तान चाहिँ हिँड्नु पर्ने, बुद्धिमान चाहिँ हिँड्नु पर्ने। अब यसलाई व्याख्या गर्ने समय भएन। अब तपाईहरुले यो यति कुरा चाहिँ हामी बुझ्नुपर्छ रहेछ। यो हिँडाइले चाहिँ हामी विश्वासीहरूको चाल चलन बानी बेहोरा, हाम्रो रहन सहन, एक प्रकारले हाम्रो नैतिक जीवनलाई संकेत गर्दछ। हामी विश्वासी भएको नाताले के योग्य चाल हिँडिरहेका छौं? विश्वासी भएको नाताले अन्य जाति जस्तो पो हिँडिरहेका छौं कि? विश्वासी भएपछि के हामी प्रेममा हिँडिरहेका छौं? विश्वासी भएर हामीले के ज्योतिको सन्तान चाहिँ हिँडेका छौं? हामीलाई सबैले देख्दैछ मलाई भन्ने हामीले अनुभव गर्नुपर्छ। हाम्रो निम्ति केही पनि लुक्दैन। ज्योतिको अगाडि अन्धकार भाग्छ है। प्रभु येशू मसीह ज्योति हुनुहुन्छ, हामी ज्योतिको अगाडि आएका छौं अनि सबै अन्धकार भागेको छ। हामीले जे गर्दैछौं अरूले देखिरहेका हुन्छन् अनि हामी बुद्धिमान चाहिँ हिँड्नुपर्छ। यसैगरी यो कसरी हिँडिरहेका छौं? अब यो हिँडाइको विषयमा हामीले आज हेर्ने मौका पाएनौं। यो हिँडाइ चाहिँ वर्तमान समयमा हाम्रो हिँडाइ हो। यो वर्तमान समयको हाम्रो हिँडाइले हामीलाई विभिन्न रोग बिमार कष्ट अपुग अभाव दुर्बलता यस्ता कुराहरूबाट हामीलाई बचाउँछ। अहिले हामी लापरवाहीसँग हिँडिरहेका छौं, एकदमै आफ्नै तरिकाले हिँडिरहेका छौं। हामी मण्डलीको अधीनतामा भएर हिँडिरहेका छैनौं, मण्डलीमा भइकन हिँडिरहेका छैनौं, स्वतन्त्र भएर हिँडिरहेका छौं भने हाम्रो हिँडाइले हामीलाई खतरामा पुर्याउँछ। यो कोभिड-19 को रोग पनि यही खतराको कारणले ल्याएको। मान्छेको व्यवहार चाल चलन यो कसरी सर्छ भन्दा मान्छेको व्यवहारकै द्वारा सर्दो रहेछ। मान्छे लापरवाही हुन्छ, मान्छे जहाँ पाए त्यहीँ जान्छ, जो पाए त्यहीसँग घोलमेल गर्छ, जे पाए त्यही खान्छ, जसरी हिँड्छ। यो प्रकारले यो लापरवाहीको कारण उसको हिँडाइ चाहिँ गल्ती हिँडाइ हिँड्यो भने मान्छेमा यस प्रकार यो कोभिड-19 यो भाइरस यो कोरोना भाइरस पनि मान्छेको यो गल्ती हिँडाइको कारणले लापरवाही हिँडाइको कारणले मान्छेमा सर्छ। त्यसैले होसियारी लापरवाही नहिँड्न, दूरी लिएर हिँड्न, अनि हामीले मास्क लगाएर हिँड्न, अनि साबुन पानीले हात धुन, अनि एक प्रकारले हामीले उचित खानेकुरा खान, तातो पानी पिउने के कुराहरू भनिरहेका छन् हामीलाई। तर हामी लापरवाही भयो भने यो रोग पनि हामीलाई सर्न सक्छ। आत्मिक जीवन पनि त्यस्तै रहेछ। यो वर्तमान समयमा हामी जे गरेका छौं, हाम्रो वर्तमानले हाम्रो भविष्यलाई कन्ट्रोल गरेको हुन्छ। त्यसैले बाइबलमा प्रभु येशू मसीहले भन्नुभएको छ, पछिका लागि फिक्री नगर, पछि के खाउँला के लाउँला भनेर पनि फिक्री नगर, पछि के होला त्यो फिक्री नगर, तर अहिले चाहिँ उचित चालमा हिँड। परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, सब कुरा थपिँदै जान्छ तिमीहरूलाई प्रभुले भन्नुभयो है। सम्पूर्ण फिक्री प्रभुमाथि राखिदेऊ, उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ भन्नुहुन्छ प्रभुले। त्यसैले हामी पछिको दिनको फिक्री गरेर ला के होला भनेर पछि फिक्री गर्न थाल्यौँ भने अहिले हामी डिप्रेसनमा पर्छौँ। तर पछिको फिक्री प्रभुमा राखेर अहिले चाहिँ उचित तरिकाले हामीले हाम्रो व्यवहार हिँडाइ डुलाइ चाल चलन हाम्रो व्यवस्थित प्रभुको वचनले भनेअनुसार ज्योतिको सन्तान चाहिँ हिँड्ने। अब यहाँ धेरै कुरा थियो, समयले हामीलाई दिएन। यसले गर्दा यो चाहिँ थियो वर्तमान समयमा हामीले उचित हिँडाइ हाम्रो चालचलन बानी बेहोरा व्यवहारलाई प्रदर्शन गर्न सक्नुपर्ने रहेछ। अब भविष्य रहेछ त्यो खडा हुने कुरा।
पढिदिनुहोस् त हामी 6 को 13 पद। अब लडाईँ अगाडिपट्टि त्यहाँ यो खडा हुने कुरा चाहिँ 3टा कुरामा भनेको रहेछ। पहिला 10 पढिदिनु, 11 पढिदिनुहोस्। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई। यो खडा हुने कुरा एकदमै यो चाहिँ एकदम स्ट्यान्ड बाई भएर यो चाहिँ लडाईँको कुरोसँग सम्बन्धित छ। कुनैले हामीलाई आक्रमण गर्न खोज्ने सक्ने छ, हामी होसियारी भएर रेडी भएर बस्नुपर्ने रहेछ। यो खडा हुने कुराले चाहिँ हाम्रो भविष्यलाई जनाउँछ। अहिले हामी उचित हिँड्यौँ भने यो भविष्य सुनिश्चित हाम्रो भविष्य हुन्छ। यसले गर्दा एउटा चाहिँ अन्तिम दिनमा भन्छ, अन्तिम दिनको सामना गर्न सक्नलाई पनि हामी खडा हुनुपर्छ। यहाँ चाहिँ लडाईँको कुरा आएको छ, लडाईँमा बोक्ने हाम्रो हतियारहरूका कुराहरू आएका छन्। अब हामीले आत्मिक यात्रा गर्दै जाँदा हाम्रो अगाडि विभिन्न प्रकारका लडाईँहरू, अप्ठ्यारा अवस्थाहरू, परिस्थितिहरू आउन सक्छन्। त्यति बेला हामी त्योसँग सामना गर्नका लागि, त्यससँग लड्नका लागि, त्यसलाई रोक्नका लागि, रेजिस्ट गर्नका लागि हामी चाहिँ तयारी भएर खडा हुनुपर्ने कुरा रहेछ। यो चाहिँ भविष्यका कुराहरू छन्। जब हामी खडा हुन्छौँ हाम्रो उज्जवल भविष्य, अनि हामी प्रभु आउँदा प्रभुको साथमा हामी उठी जान सक्छौँ। प्रभुले हामीलाई आजै नै, रोग त एउटा माध्यम हो, प्रभुको के इच्छा हो है। अब संसारमा एकदमै प्रभुको आगमन नजिक छ, प्रभुको ऱ्याप्चरको नजिक छ। ऱ्याप्चर हुने अवस्था यो हो। ऱ्याप्चरभन्दा उता संसारमा ठुलो ठुलो विपत्ति उता मात्रै हो। ऱ्याप्चर हुनुभन्दा अगाडि नै अब ठुल्ठुलो विपत्ति सङ्कटहरू आइपर्नुभन्दा अगाडि मण्डली उठाइलानुपर्छ। मण्डली उठाउँदा 2टा तरिकाले उठ्छ। एउटा व्यक्तिगत तरिकाले मण्डलीलाई प्रभुले विश्वासीहरूलाई एकलाई उठाउँदै लानुहुन्छ। अर्को एकैचोटि सामूहिक रूपमा प्रभु बादमा हामी उठी जान्छौँ। पहिला मरेकाहरू प्रभुलाई भेट्न बौरिन्छन्, हामी तिनीहरूका पछि हामी जान्छौँ। त्यो दिन पो अब नजिक छ त। सायद यही कोरोना भाइरसकै कारणले प्रभुसँग उठी जाने दिन नै पो बाएको हुनसक्छ भने त्यसका लागि पनि हामी खडा हुनुपर्ने रहेछ, तयारी हुनुपर्ने रहेछ। हाम्रो दाजु रुबेन एउटा माध्यम मात्रै भयो, कोरोनाले लग्यो होइन, उहाँ तयारी हुनुहुन्थ्यो। एउटा माध्यम बनाएर उहाँलाई प्रभुसँग उठी जाने दिन, अन्तिम दिनको निम्ति उहाँ सामना गर्नको लागि तयारी हुनुभयो। यो प्रकारले चाहिँ यो दिन हो। कहीँ हामी पनि प्रभुसँग सुति जाने दिन, प्रभुसँग उठी जाने दिन नजिक पो आउँदैछ कि यो एउटा चाहिँ हामीले कुन परिस्थितिमा प्रभुले हामीलाई लानुहुन्छ, यो प्रकारले हामीले चाहिँ चाहे जुनसुकै प्रकारले भए पनि अन्तिम दिनको सामना गर्न सक्नका लागि चाहिँ अब हामी तयारी हुनुपर्ने रहेछ है। यहाँ हतियारहरू दिएको छ। सुसमाचारको के भन्छ, यहाँ धेरै प्रकार हतियार छ। धार्मिक सत्यताको कम्मर पेटी छ, धार्मिकताको कवच छ, सुसमाचारको तयारीको जुत्ता छ, मुक्तिको टोप छ, विश्वासको ढाल छ, आत्माको तरवार छ, अनि प्रार्थनाहरू छन्। अब ती सबै कुरा गर्दै भइपरि आउने कुराहरूसँग सामना गर्नका लागि हामी तयारी हुनुपर्ने रहेछ। यसको लागि हामीलाई पहिलो पास्ट टेन्स हाम्रो जग हामी ठिक ठाउँमा बसालिएको हुनुपर्छ ख्रीष्ट येशूमा। त्यो हाम्रो जग हो, त्यो हाम्रो व्यक्तिगत जीवनको पश्चाताप अनि हाम्रो विश्वास। त्यसपछि साँचो शिक्षाको जगमा अनि ख्रीष्ट येशू मसीहको जगमा हामी तयारी हुँदै हुँदै ती जगमा बस्यौँ भने हाम्रो चाल चलन व्यवहार, हाम्रो हिँडाइ डुलाइ पनि फेरि उचित प्रकारले हुन्छ अनि हामी दुष्टसँग सामना गर्न सक्छौँ र प्रभुसँग भेट्ने दिनमा तयारी हुन सक्दो रहेछौँ। यसले गर्दा अब हामीलाई यो पद पढौँ अनि हामी राखौँ। ल 6 को 13 पद। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाऊ। अब हामी सबैलाई वचन थाहा छँदैछ। अब परमेश्वरले हामीलाई तयारी बनाइरहनु भएको छ, प्रभुले सहायता गरेका हुन्। यतिको मै आजलाई समयको कारणले गर्दा यति राख्छौँ। अलिकति समय बढी लिए माफ गर्नुहोस्। अब वचनमा प्रभुले आशीष दिउन् सबैलाई। जय मसीह की है। सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।